नमस्ते, मेरा नाम अभिषेक कर्ण हो। म कक्षा 10 मा पढ्छु। मेरो घर जनकपुर हो। म आज तपाईहरुले एकदमै सानो र घरमा सजाउने खालको साइकल बनाएर हेराउँछु। यदि तपाईहरु पनि यस्तै साइकल बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई पुरै हेरिदिनुहोस्, लाइक कमेन्ट र शेयर गर्नुहोस्। र यसमा सबै सामग्री उपलब्ध गराइएको छ। सबभन्दा पहिला हामीलाई यसको खाले 6-7 रिपी चाहियो। हामीले चक्का बनाउनको लागि मैले यो जारको बिर्को ल्याएको हो। दुईवटा यसरी समातेर दुवैलाई चाहिँ काँसी दिने। मैले चाहिँ यसको फिरबिर बनाउने हो। दुईवटा खाले पुरै मटाल बनाउने हो। अनि त्यसपछि हामीलाई चक्कामा लगाउने हो। त्यस्तै खाले चक्कामा लगाइदिने हो। र मैले यो चाहिँ त्रुटिको पाइपको लगाएको हो। यहाँ अब हामीले साइकलको फ्रेम चाहिँ बनाइसकेका छौँ। अब यसमा चाहिँ ह्यान्डलको र चक्काको काम गर्ने बाँकी छ। अब हामीले यहाँ एउटा चक्का लगाइसके। अब अगाडिको ह्यान्डल चक्का एउटा बाँकी मात्र छ, अनि प्याडल। अब हामीले अर्को चक्का पनि तयार गरिसकेका छौँ। अब यहाँ ह्यान्डलमा त्यसलाई जोड्ने हो। अब हाम्रो दुईटै चक्का लागिसकेको छ। साइकल पनि तयार छ। अब प्याडल र सिट मात्र लगाउने बाँकी छ। मैले प्याडल, सिट र फिडबिल लगाइसकेँ। दुई चक्का पनि लगाइसकेँ। ह्यान्डल सब लगाइसकेँ। अब चेन मात्र बाँकी छ। मैले चेन चाहिँ कार्टुनको बनाउँछु। अनि अरू सब कुरा भइसकेको छ। अनि एउटा स्टेन मात्र बाँकी छ। अब त्यो चेन लगाइसकेपछि चेन बनाइदिन्छु। मैले चेन सेटको बनाएको छु। यसमा पछाडिको फिल र अगाडिको फिलमा लगाउँछु। अब प्लिज लाइक, शेयर, कमेंट और सब्सक्राइब कर दीजिए।